नमस्ते, आज हामी तपाईलाई उत्पादन प्राविधिकको रूपमा जान्न आवश्यक कागजातहरूको प्रकारको बारेमा जान्नेछौँ। यसबाहेक यी कागजातहरूको महत्त्व र केही विवरणहरू जुन तपाईले जान्न आवश्यक छ। हामी तपाईलाई कागजातहरूको प्रकार, तिनीहरूको संरचना र तिनीहरूको तपाईको काम कर्तव्यहरूसँगको सम्बन्धको परिचय दिनेछौँ। पहिलो कागजात र एउटा महत्त्वपूर्ण एउटा ब्याच उत्पादन रेकर्ड हो, जसलाई बफ्रो पनि भनिन्छ। यो एक कागजात हो जहाँ चरण दर चरण निर्देशनहरू कसरी औषधि उत्पादन गर्ने बारे लेखिएको छ। यी निर्देशनहरूमा सामग्री जम्मा गर्नेदेखि लिएर औषधि उत्पादनको लेबलिङ र प्याकेजिङसम्मका गतिविधिहरू समावेश हुन्छन् र त्यसलाई बजारमा पठाउन सकिन्छ। तपाईले बफ्रोबारे थप जान्नुहुनेछ र छुट्टै प्रशिक्षणमा यो कस्तो देखिन्छ। बफ्रो जस्तै यसलाई मास्टर ब्याच रेकर्ड भनिन्छ। यो पहिलो मास्टर प्रतिलिपि हो जुन सिर्जना गरिएको थियो। बफ्रो मास्टर ब्याच रेकर्डको प्रतिलिपि हो। यसको मतलब बफ्रो र मब एउटै हो, फरक एउटै हो। मब मास्टर ब्याच रेकर्ड बफ्रोको मास्टर प्रतिलिपि हो। फरक थोरै बुझौँ। मानौँ यदि मब बफ्रो अघि सिर्जना गरिएको थियो भने मब मास्टर रेकर्ड हो। प्रत्येक पटक जब उत्पादनको प्रक्रियामा अद्यावधिक हुन्छ वा कुनै उपकरण परिवर्तन भएमा यो मबमा कुनै अन्य परिवर्तन हुन सक्छ, बफ्रोमा प्रतिबिम्बित हुनुपर्छ। यो अपडेट मबमा बफ्रोको नवीनतम संस्करणको रूपमा रेकर्ड गरिनेछ। बीपीआर प्रिन्ट गर्ने जिम्मेवारी दिने कागजात विभागले हालको बीपीआर प्रिन्ट भइरहेको एमबीआरको संस्करणसँग मेल खान्छ भन्ने कुरा सुनिश्चित गर्नुपर्छ र बीपीआर प्राप्त गर्दा र काम गर्दा यो सुनिश्चित गर्न निर्माण प्राविधिकलाई पनि लागू हुन्छ। सब भनिने मानक अपरेटिङ प्रक्रिया भनेको लिखित निर्देशनहरूको सेट हो जसले उत्पादन प्रक्रिया र उपकरणहरू कसरी सुरक्षित र प्रभावकारी रूपमा प्रदर्शन गर्ने भनेर विस्तृत रूपमा वर्णन गर्दछ। काममा खतरनाक वा कुनै पनि प्रकारको सामग्री, रासायनिक, रेडियोएक्टिभ र जैविक वा भौतिक खतराहरू, उपकरणको सञ्चालन प्रक्रिया पनि समावेश हुँदा निर्माण संस्थाहरूले सब लिखित हुनुपर्छ। प्रशिक्षित प्रशिक्षक वा अन्य अनुभवी कर्मचारीहरूद्वारा उपलब्ध गराइएका लागू सब्समा सबै उत्पादन कर्मचारीहरूले प्रशिक्षणको दस्तावेजीकरण गरेको हुनुपर्छ। सब्सको कम्तीमा 2 वार्षिक समीक्षा गरिनुपर्छ र आवश्यक पर्दा अद्यावधिक गरिनुपर्छ। कार्यनिर्देशनहरू र काम सहायताहरू निर्माण प्राविधिकहरूलाई एक अपरेटरलाई मद्दत गर्न कसरी उत्पादन जिम्मेवारीहरू सजिलै र प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भनेर बुझ्न, छोटो र स्पष्ट चरण दर चरण निर्देशनहरू बुझ्न मद्दत गर्दछ। कामको जिम्मेवारीहरू कार्यान्वयन गर्दा निर्माण फ्लोरमा यी कार्यनिर्देशन कागजातहरू क्लिनरुममा पनि उपलब्ध छन्। यो उत्पादन प्राविधिकहरूलाई चरण दर चरण तरिकाले प्रक्रिया बुझ्न मद्दत गर्नको लागि हो। यसबाहेक तपाईँ यी कागजातहरू भ्रमण गर्न सक्नुहुन्छ, कुनै पनि भ्रमको अवस्थामा कसरी सञ्चालन गर्ने बारे। यी काम निर्देशनहरू राखिएका छन् र सफा कोठामा राखिएको छ। र यी कार्यनिर्देशनहरू नसबन्दी कोठामा कसरी अटोक्लेभ साइकल लोड गर्ने बारे हुन सक्छ। विनिर्देशन कागजात हो, कुनै पनि सामग्रीको लिखित विस्तृत विशेषताहरू वा परीक्षण परिणामहरू। यो बुझौँ, उदाहरणको साथ भनौँ, यदि तपाईँ गोदामबाट कच्चा माल प्राप्त गर्दै हुनुहुन्छ भने यो सामग्रीसँग सामग्री विशिष्टीकरण कागजात छ। त्यसो भए यो स्पेसिफिकेसन कागजातले सबै कर्मचारीहरूलाई पहिचान गर्न मद्दत गर्दछ। यो सामग्री कस्तो देखिनुपर्छ, सामग्रीको रङ कस्तो छ, सामग्रीको आकार कस्तो छ, कुन कम्पनीले यो आपूर्ति गर्दछ। मटेरियल स्पेसिफिकेसनमा उल्लेख गरिएका यी सबै जानकारीले निर्माण प्राविधिकलाई सामग्री स्पेसिफिकेसनमा दिइएका विशेषताहरू अनुसार सबै सामग्रीहरूलाई सही रूपमा पहिचान गर्न मद्दत गर्छ। अर्को उदाहरण लियौँ, फरक विशिष्टताको औषधिको परीक्षण र परीक्षणको पास-फेल परिणामहरू बुझ्न। त्यहाँ एक परीक्षण स्पेसिफिकेसन कागजात छ जसलाई एसे स्पेसिफिकेसन कागजात भनिन्छ, जस्तो कि तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ।
परख स्पेसिफिकेसन नतिजाले देखाउँछ पासको रूपमा कागजातमा माथि केही प्यारामिटरहरू छन् र तिनीहरूको दायरा र परिणामहरू प्रयोगशालाद्वारा प्रदान गरिएको छ। तिनीहरूले सबै प्यारामिटरहरू जाँच गरेका छन् र तपाईलाई नतिजा प्रदान गरेका छन्। र तपाईले गर्नुपर्ने भनेको नतिजा संलग्न गर्नु हो र प्रक्रियाको साथ जारी राख्नुहोस्। हामी तपाईलाई जान्न र बुझ्न चाहन्छौँ कसरी कुनै त्रुटिहरूको लागि परख विनिर्देशन द्रुत रूपमा पुष्टि गर्ने। यदि पहिलो प्यारामिटरले यो रासायनिक सामग्री उल्लेख गरिएको दायराभित्र हुनुपर्छ भन्छ भने त्यो दायराभित्र हुनुपर्छ र पासको रूपमा जाँच गरिएको हुनुपर्छ। त्यसैगरी सबै मापदण्डहरू पंक्तिबद्ध रूपमा एक उत्पादन प्राविधिकद्वारा जाँच गरिनुपर्छ। यो सुनिश्चित गर्नको लागि परीक्षण गर्ने र तपाईलाई नतिजा उपलब्ध गराउने प्रयोगशाला तपाईले तिनीहरूको काम जाँच गर्न सक्नुहुन्छ र यो गर्न धेरै सजिलो छ। यो विनिर्देशन कागजात बुझ्नको लागि धेरै सरल छ। म तपाईलाई एउटा उदाहरण दिन्छु। यदि तपाईलाई एक कप पानी, चिनी र नुन मिसाएर उपलब्ध गराइयो भने र तपाईले त्यसमा प्रयोगशाला परीक्षण गर्नुहुन्छ। यो परीक्षण विशिष्टताले चिनी 10 ग्रामभन्दा कम हुनुपर्छ र नुन 3 ग्रामभन्दा कम हुनुपर्छ भन्छ। परीक्षण गरेपछि चिनीको मात्रा 10 ग्रामभन्दा कम र नुन 3 ग्रामभन्दा कम भएमा नतिजा के हुन्छ? हो, यो परीक्षा उत्तीर्ण हो। एक राम्रो निर्माण प्राविधिकको रूपमा यदि तपाईँ एक अभ्यास अपनाउनुहुन्छ जहाँ तपाईँ ध्यानपूर्वक विनिर्देश कागजातहरू पढ्नुहुन्छ, तपाईँ धेरै त्रुटिहरूबाट बच्नुहुनेछ। तपाईको र अरूको लगहरू कागजातहरूमध्ये एक हो जुन तपाईँ एक निर्माण प्राविधिकको रूपमा दैनिक आधारमा अन्तर्क्रिया गर्नुहुनेछ। उपकरणको उपयोगको रेकर्डिङ प्रविष्टिहरू, सरसफाइ रेकर्डहरू र कोठाको प्रविष्टिहरूको ट्र्याक राख्ने, उत्पादन क्षेत्रको लागि प्रवेश निकास लग र धेरै लगहरू जस्तै बीपीआर जारी गर्ने लग, सामग्री जारी गर्ने लग, गोदाममा तपाईले सबै प्रकारका लगहरूबारे सिक्नुहुनेछ। आगामी प्रशिक्षणहरू